कन्भर्सन अफ ग्याल्भनोमिटर इन्टु भोल्टमिटर एन्ड एमिटर भन्ने टपिक पढ्दैछौँ आज। र यसमा चाहिँ पहिलो भनेको चाहिँ यो सिरिज र प्यारलल कम्बिनेसन अफ रेसिस्टेन्सको एप्लिकेसन हो है। र हामीले कुनै पनि एउटा एमिटर छ अथवा भोल्टमिटर छ भने त्यसलाई हामीले ग्याल्भनोमिटर युज गरेर बनाउन सकिन्छ के। ग्याल्भनोमिटर हामीसँग छ भने वी क्यान इजिली कन्भर्ट इट इन्टु एमिटर एन्ड भोल्टमिटर। त्यही भएर इन्टु एन एमिटर भनेको छु मैले। त्यसको लागि म एउटा फिगर बनाउँछु अहिले नै। एउटा ग्याल्भनोमिटर छ हामीसँग है, एउटा ग्याल्भनोमिटर छ हामीसँग। त्यो ग्याल्भनोमिटर चाहिँ साउन्ड हो। यो ग्याल्भनोमिटर छ, मानौ यहाँबाट आई भन्ने करेन्ट फ्लो भएको छ मेन सर्किटबाट भने ग्याल्भनोमिटरबाट बग्ने करेन्ट भनेको आइजी हो। र ग्याल्भनोमिटरबाट आइजी गयो भने यहाँ बाँकी रह्यो कति त भन्दा साउन्डबाट बग्ने करेन्ट भनेको आई माइनस आइजी। साउन्डबाट बग्ने करेन्ट चाहिँ आई माइनस आइजी हो है। अब यो ग्याल्भनोमिटरमा प्यारललमा एउटा सानो रेसिस्टेन्स जोइन गरिएको छ। त्यो सानो रेसिस्टेन्स जोइन गर्दाखेरि के हुन्छ त भन्दा तिम्रो ग्याल्भनोमिटरको रेसिस्टेन्स झन् सानो भइदिन्छ के। जस्तै 2 र 2 ओमको रेसिस्टेन्स, 2 र 2 ओमको रेसिस्टेन्स चाहिँ हामीले प्यारलल जोइन गरेका छौं भने त्यति बेला त्यसको कम्बाइन्ड रेसिस्टेन्स कति हुन्छ थाहा छ? 2 र 2 जोइन गरेका छौं भने त्यसको कम्बाइन्ड प्यारलल कम्बिनेसनमा चाहिँ कति हुन्छ त भन्दा 1 हुन्छ। कसरी हुन्छ त भन्दा 1/2 + 1/2 यो भनेको 1/r बराबर यति भयो। भनेपछि 2/2 आयो, 2/2 भनेको 1 भयो है। भनेपछि यो गिवन रेसिस्टेन्स भन्दा सानो बनाउनु छ भने हामीले प्यारललमा जोइन गर्नुपर्छ है। त्यसैगरी हामीले 1 र 2 भन्ने दुईवटा रेसिस्टेन्स जोइन गरेका छौं। ल 2 र 1 भन्ने रेसिस्टेन्स चाहिँ हामीले प्यारलली जोइन गरेका छौं भने त्यति बेला त्यो 1 भन्दा त्यो आउने रिजल्टेन्ट रेसिस्टेन्स भनेको चाहिँ यो 1 भन्दा नि सानो हुन्छ के। सानो भ्यालु भन्दा सानो हुन्छ के प्यारलल जोइन गरिएको छ भने है। तर सिरिज गरिएको छ भने यो दुईटा भ्यालु भन्दा पनि यो पहिलो र दोस्रो भ्यालु भन्दा पनि ठुलो आउँछ। प्यारलल सिरिजमा चाहिँ प्यारललमा चाहिँ सानो बन्छ के। जस्तै यो 2 र 1 जोडिएको छ भने 0.7 जति आउँछ कि, किन 1 भन्दा नि सानो आउँछ कि 0.78 जति आउला है। त्यही भएर अब के गरौँ भन्दा हामीले यो ग्याल्भनोमिटर छ, ग्याल्भनोमिटरलाई एकदमै सानो रेसिस्टेन्स बनाउन सकियो भने त्यो एमिटरको काम गर्दो रहेछ भन्ने थाहा भयो है त। त्यसलाई सानो रेसिस्टेन्स बनाउन के गरियो त भन्दा एउटा सन्टलाई हामीले त्यहाँ प्यारलली कम्बाइन गरियो। त्यो प्यारलली कम्बाइन गर्दाखेरि यो रेसिस्टेन्स सानो भयो। तर कति सानो गर्ने त? 1 ओमको गर्ने कि 2 ओमको गर्ने कि 0.1 ओमको गर्ने कि यो यासको भ्यालु के कति गर्ने त भन्दा हामीलाई थाहा छैन। त्यही भएर थाहा पाउनको लागि हामीले एउटा क्याल्कुलेसन गर्छौं। यहाँ के क्याल्कुलेसन गर्छौं त भन्दा फर्स्ट अफ अल के गर्ने त भन्दा जहिले पनि हामीले प्यारलली जोइन गरिएको छ भने यो प्यारलल सर्किटमा भएको यो जी मा ड्रप भएको भोल्टेज र यासमा ड्रप भएको भोल्टेज इक्वल हुन्छ के। हाम्रो प्यारलल कम्बिनेसनको एउटा एक्जाम्पल अथवा एउटा चाहिँ स्टेटमेन्टमा के भनेका छौं भने इन प्यारलल कम्बिनेसन भोल्टेज ड्रप अक्रस इच रेसिस्टर इज सेम छ। त्यही भएर भोल्टेज अक्रस ग्याल्भनोमिटर इज इक्वल टु भोल्टेज अक्रस सन्ट हुन्छ। हामीलाई मैले रफ गरिरहेको छु है, यहाँ पछि लेखौँला अहिले हेर। भनेपछि भोल्टेज अक्रस ग्याल्भनोमिटर भनेको कति हुन्छ त भन्दा करेन्ट अक्रस ग्याल्भनोमिटर इन्टु रेसिस्टेन्स अफ ग्याल्भनोमिटर भनेको जी इज इक्वल टु, अनि भोल्टेज अक्रस सन्ट भनेको कति हुन्छ त भन्दा करेन्ट अक्रस सन्ट भनेको आई माइनस आइजी इन्टु रेसिस्टेन्स अफ सन्ट एस। भनेपछि अब हेर हाम्रो सन्ट कति आउने भयो त? अब एस इज इक्वल टु आइजी इन्टु जी अपन आई माइनस आइजी आउने हो। यो नै सन्टको भ्यालु हो। यो भ्यालुको सन्ट जोडियो भने हाम्रो ग्याल्भनोमिटर एमिटरमा कन्भर्ट हुन्छ। त्यसको लागि के गिभन हुनु पर्दो रहेछ त भन्दा आइजी दिनु पर्दो रहेछ हामीलाई। आइजी भनेको ग्याल्भनोमिटरको करेन्ट दिनु पर्दो रहेछ। त्यसैगरी जी ग्याल्भनोमिटरको रेसिस्टेन्स दिनु पर्दो रहेछ। अनि आई भनेको टोटल करेन्ट इन द सर्किट पनि गिभन हुनु पर्दो रहेछ। हामीलाई आई, आइजी र जी दियो भने वी क्यान इजिली फाइन्ड द भ्यालु अफ सन्ट टु कन्भर्ट द ग्याल्भनोमिटर इन्टु एमिटर। त्यही भएर यो भ्यालु निकाल्नु छ हामीले। त्यसको लागि के लेख्नु पर्यो है?
ल के लेखौं त यसमा टु कन्भर्ट a galvanometer into an emitter. To convert a galvanometer into emitter, we should connect a sonde भन्छ है, SHUNT sonde भनेको ब्र्याकेटमा लेख a very low resistance एकदमै low resistance भनेको sonde भनेको a sonde. We should connect a sonde in parallel with the galvanometer as shown in the figure. Let S be the sonde, G be the resistance of sonde, right? The resistance of sonde, G be the galvanometer resistance, I be the total current, and Ig be the galvanometer current. Being a parallel circuit, the current flow, the voltage drop across the galvanometer is equal to voltage drop across sonde. That is यसले भन्नु खोजेको त भन्दा voltage across galvanometer बराबर voltage across sonde. यति गर्नु पाइयो. अब voltage across galvanometer भनेको according to Ohm's law, ले के भन्छ त भन्दा voltage across galvanometer भनेको चाहिँ current across galvanometer Ig into G, current into resistance भनेको is equal to current I minus Ig, current into sonde S. S is equal to कति आउँछ त भन्दा Ig into G upon I minus Ig. This is the value of sonde which help us to convert the galvanometer into, which is the value of sonde which help to convert a galvanometer into emitter. Which help to convert a galvanometer into emitter.
यो त भयो साउन्ड को अब सेकेंड में conversion of galvanometer into अब into भनौं into a voltmeter भनेको चाहिँ हाई रेजिस्टेन्स डिभाइस हो के अब ग्यालोनमिटरलाई हामीले हाई रेजिस्टेन्स बनाउन सकियो भने त्यो भोल्टमिटर बन्द रहेछ कसरी बनाउने त अब है त त्यही भएर पहिला म एउटा फिगर बनाउँछु यहाँ है त यहाँबाट आई भन्ने करेन्ट फ्लो भएको छ है यसबाट के छ आईजी भन्ने करेन्ट फ्लो भएको छ यो भनेको ग्यालोनमिटर हो त्यसको सिरिजमा अर्को एउटा हाई रेजिस्टेन्स जोइन गरिदिनु किनकि यसलाई हाई बनाउनु छ के हामीले यसलाई हाई बनाउन सकियो भने यो भोल्टमिटरमा जान्छ के त्यो भएर हाई बनाउनको लागि यो रेजिस्टेन्स जोइन गरेको है दिस इज यो पुरैलाई हामीले भोल्टमिटर भन्न सकिन्छ यसरी यो सिस्टमलाई हामीले के भन्न सकिन्छ त भन्दा भोल्टमिटर भन्न सकिन्छ त्यही भएर के गर्नु पर्यो र यसमा पनि अहिले चाहिँ भोल्टेज एक्रस ग्यालोनमिटर र भोल्टेज एक्रस रेजिस्टेन्स चाहिँ बराबर हुन्छ बराबर हुँदैन है यसमा किन सिरिज रेजिस्टेन्स हो नि त सिरिजमा के चाहिँ इक्वल हुन्छ भने चाहिँ मैले करेन्ट चाहिँ इक्वल हुन्छ भनेको छु है भोल्टेज चाहिँ डिफरेन्ट हुन्छ यसमा त्यही भएर भोल्टेज चाहिँ हामीले डिफरेन्ट राख्नु पर्यो यसमा भिजी र यसमा चाहिँ भिआर त्यही भएर यसको साउन्ड चाहिँ अथवा कति जोडिन्छ भन्दा त यसको आर को भ्यालु निकाल्नु छ हामीले यसलाई भोल्टमिटरमा त कन्भर्ट गर्ने तर आर कति भ्यालु जोड्यो भने यो भोल्टमिटरमा जान्छ त भन्दा आर को भ्यालु निकाल्नु छ जसरी हामीले साउन्डको भ्यालु निकालेका थियौं त्यसैगरी यहाँ आर को भ्यालु पनि निकाल्न सक्नु पर्यो है त त्यसलाई कसरी निकाल्ने त भन्दा पहिला म रफ गर्छु यसमा है फर्स्ट अफ अल टोटल भोल्टेज हामीलाई थाहा छ टोटल भोल्टेज के हुन्छ त भन्दा भोल्टेज एक्रस ग्याल्भनोमिटर प्लस भोल्टेज एक्रस रेसिस्टर यो सिरिज रेजिस्टर है अब भोल्टेज एक्रस ग्याल्भनोमिटर भनेको आईजी इन्टु जी हो ओम्सलाई युज गर्दाखेरि अनि भोल्टेज एक्रस रेजिस्टर भनेको चाहिँ आईजी इन्टु आर हो किनकि करेन्ट त सेम छ दुईटैमा यो भनेको टोटल भोल्टेज भयो अब यसलाई सिम्प्लिफाई गर्दाखेरि कति हुन्छ त भन्दा आईजी कमन लियो आईजी कमन लिँदाखेरि V इज इक्वल टु आईजी कमन आयो G प्लस R आयो अथवा V बाई आईजी इज इक्वल टु G प्लस R फाइनली R इज इक्वल टु V बाई आईजी माइनस G यसरी चाहिँ हामीले के गर्न सकिन्छ त भन्दा भोल्टमिटरलाई केमा लान सकिन्छ के रे ग्यालोनमिटरलाई भोल्टमिटरमा लान सकिन्छ है त यो त रफ भयो म यसलाई चाहिँ फेयर गर्छु है त to convert a galvanometer into voltmeter we should connect a high resistance in series with the galvanometer as in the figure मा देखाए चाहिँ हामीले एउटा हाई रेजिस्टेन्स लाई कहाँ जोड्नु पर्यो त भन्दा सिरिज मा जोइन गर्नु पर्यो let us suppose let
R be the value of high resistance, G be the galvanometer resistance, and Ig be the current flow through galvanometer, then being series circuit, right? Series circuit भएको कारणले गर्दाखेरि के हुन्छ त भन्दा total voltage V equals to voltage across galvanometer plus voltage across resistor. Total voltage is equal to voltage across galvanometer plus voltage across resistor. Total voltage is equal to voltage across galvanometer भनेको Ig into G plus voltage across resistor भनेको Ig into R. Ig कमन लियौं G plus R भनेपछि G plus R is equal to कति आउने भयो त G plus R is equal to V by Ig अथवा R is equal to V by Ig minus G. Which is the value of high resistance to convert a galvanometer into voltmeter. और यति रेसिस्टर यति भ्यालु को रेसिस्टेन्स चाहिँ हामीले सिरिजमा जोइन गर्न सकियो भने we can easily convert a galvanometer into voltmeter. भनेपछि अब एमिटर भनेको पनि ग्यालोनमिटर रहेछ भोल्टमिटर भनेको पनि ग्यालोनमिटर रहेछ भन्ने बुझ्यो हामीले. ओन्ली के फरक रहेछ त भन्दा ग्यालोनमिटरमा लो रेजिस्टेन्स जोड्यो भने एमिटर बन्द रहेछ प्यारललमा, ग्यालोनमिटरमा हाई रेजिस्टेन्स जोड्यो भने भोल्टमिटर बन्द रहेछ भन्ने बुझ्नु पर्यो है. त्यही भएर यो दुईटा फर्मुला है. एउटा फर्मुला S is equal to Ig into G upon I minus Ig. एउटा फर्मुला. अर्को फर्मुला भनेको R is equal to V by Ig minus G. यो दुईटा फर्मुला चाहिँ याद गरेर राख्ने. यसबाट प्रब्लम सोधिरहेछ त्यही भएर न्यूमेरिकल सोधिरहेछ है. एउटा एमिटरमा कन्भर्ट गर्ने, एउटा भोल्टमिटरमा कन्भर्ट गर्ने. अब कसरी कन्भर्ट गर्ने होला त भन्दा हामीलाई एउटा क्वेशन दिन्छ हैन. म एउटा क्वेशन लेख्छु तिमीहरुलाई. A galvanometer has a resistance. A galvanometer has a resistance 25 ohm and current 5 milliampere. How can you convert it into number A, an emitter of range 0 to 5 ampere and B मा a voltmeter
अफ रेन्ज 0 to 10 volt। हामीले एउटा ग्यालोनोमिटर छ त्यसलाई एमिटर पनि बनाउनु पर्यो रे भोल्टमिटर पनि बनाउनु पर्यो रे। एमिटरको रेन्ज भनेको कस्तो त हुन्छ जस्तै एउटा एमिटर भयो भने अनि एमिटर त यस्तो हुन्छ बीचमा निडल हुन्छ हैन यस्तो निडल हुन्छ है यहाँ 1 2 3 4 5 6 7 8 भन्ने एउटा के हुन्छ मार्किङ गरेको हुन्छ हैन। अब त्यसलाई चाहिँ यहाँ कतिसम्मको छ रे एमिटर भन्दा एमिटर 0 देखि 5 एम्पियर सम्म छ रे 0 देखि 1 एम्पियर 2 एम्पियर 3 एम्पियर 4 एम्पियर 5 एम्पियर सम्मको छ रे हैन। यिनीहरु जुन भ्यालु नि देखाउन सक्नु पर्यो त्यसले अथवा मिनिमम 0 म्याक्सिमम 5 सम्मको एमिटर बनाउनु छ रे हामीले। अनि अब भोल्टमिटर पनि यस्तै हुन्छ एउटा इन्स्ट्रुमेन्ट हो हैन तिमीले ल्याबमा देख्न पाउँछौ पछि के हुन्छ त भन्दा त्यो 0 देखि 10 भोल्ट सम्म 1 भोल्ट 2 भोल्ट 3 भोल्ट 4 भोल्ट 5 भोल्ट सम्मकै बना भए पनि हुन्थ्यो तर मलाई 10 भोल्ट सम्मको बनाउन मन लाग्यो के भोल्टमिटर पनि। भने कसरी गर्ने त भन्दा पहिला ग्यालोमिटरको हामीलाई दुई चीज थाहा छ एउटा 25 ओम थाहा छ अर्को 5 मिली एम्पियर थाहा छ। 25 ओम भनेको ग्यालोमिटर रेसिस्टेन्स हो 5 मिली एम्पियर भनेको चाहिँ ग्यालोमिटर करेन्ट हो। त्यही भएर पहिला गिवन के छ हेर्न पर्यो गिवनमा पहिला के दिएछ अ ग्यालोमिटर आइज रेसिस्टेन्स दिएछ यो भनेको जी हो ग्यालोमिटर रेसिस्टेन्स जी इज इक्वल टु 25 ओम फर्स्ट गिवन है। सेकेन्ड गिवन छ करेन्ट ग्यालोमिटर करेन्ट भनेको आइजी आइजी भनेको 5 मिली एम्पियर छ 5 मिली एम्पियर भनेको 5 × 10 टु द पावर -3 एम्पियर ठीक छ। अनि अर्को दुई चीज दिएको छ हेर त यो नम्बर ए र नम्बर बी मा दुई चीज दिएको छ एउटा भनेको 5 एम्पियर सम्म यो भनेको आई हो टोटल करेन्ट कतिसम्म बनाउने त भन्दा 5 एम्पियर सम्मको बनाउने अनि टोटल भोल्टेज पनि कतिसम्म बनाउने त भनेर V = 10 भोल्ट सम्मको बनाउने र यति छ हामीलाई गिवन। ल एज वी नो अथवा नम्बर ए मा हाम्रो फर्स्ट सल्युसन गर्नु पर्यो फर एन एमिटर मा लिएर जाने एज वी have हामीलाई के थाहा छ द साउन्ड S is equal to Ig into G upon I minus Ig भ्यालु पुट गर्दा Ig दिएको छ 5 मिली एम्पियर 5 × 10 टु द पावर -3 into G भनेको 25 हो I भनेको चाहिँ 5 - 5 × 10 टु द पावर -3 एउटा भ्यालु आउँछ यहाँबाट 0 point something मा एउटा भ्यालु आउँछ क्याल्कुलेसन गर त्यो भनेको लगभग 1 भन्दा सानो हुन्छ है इन जनरल यति ओम 0.025 है 0.025 यो सानै आउनु पर्छ है बिकज इट इज भेरी लो रेसिस्टेन्स। अनि यो त भयो टु कन्भर्ट यहाँ लेख्नु पर्यो टु कन्भर्ट the galvanometer into emitter a sound of 0.025 ohm is to be connected in parallel है parallel हो सिरिज है यसको आन्सर फर्स्ट आन्सर है। त्यसैगरी सेकेन्ड आन्सर हेर त्यसैगरी भोल्टमिटर पनि कन्भर्ट गर्नलाई पनि नम्बर बी फर भोल्टमिटर भनेर लेख्ने भोल्टमिटरको लागि एज वी हैव हामीलाई के थाहा छ R is equal to V by Ig minus G यो फर्मुला याद गर्नु कति आउने भयो
V भनेको दिएको छ कति 10 भोल्ट, IG भनेको 5 × 10 to the power -3 माइनस G भनेको 25 कति आउँछ 975 1975 आछ 975 जति आउला 975 हो यो चाहिँ अलि धेरै आउँछ के भ्यालु हैन 1975 हो त 1000 अगाडि 1975 1 छुटेछ है ल we should connect high resistance of 1975 ohm resistor. High resistance of this much is connected, should connect with the galvanometer in series to convert into a voltmeter. यसरी चाहिँ हामीले एउटा ग्यालोमिटरलाई एमिटर र भोल्टमिटरमा लाउनु पर्यो भने we should connect it in series प्यारलल के रे भोल्टमिटरमा लानु पर्यो भने सिरिज एमिटरमा लानु पर्यो भने प्यारलल फेरि कस्तो चाहिँ भन्दा सानो सन्ट एकदमै लो रेसिस्टेन्स सन्ट जोड्नु पर्यो एमिटरलाई अनि भोल्टमिटर लानलाई चाहिँ एकदमै हाई रेसिस्टेन्स जोइन गर्नु पर्यो यसरी बुझ्ने यस्तै क्वेशनहरु धेरै सोधेको छ तिम्रो ओल्ड इज गोल्डमा है एमिटर र भोल्टमिटर कन्भर्सनको तिमीहरुले मलाई क्वेशन पठाइदिएको भए म हेर्थे अब तिमीहरुले प्र्याक्टिस गरेर आएन भने मलाई क्वेशन पठाइदिने है मेसेन्जर ग्रुपमै राखे पनि हुन्छ अथवा मलाई इन्डिभिजुअली पठाइदेऊ जसले प्र्याक्टिस गर्छ उले मात्रै पठाउने है प्र्याक्टिस नगर्नेले पनि प्र्याक्टिस गर्न थाल्ने ल टाइम रनिङ आउट भनेको छ है म आजलाई यति नै गर्छु यो क्लास नेक्स्ट क्लासमा हामी अलि डिटेलली पढ्छौं है यो कन्भर्सन के हो सिरिज र प्यारलल सम्बन्धी नै पढ्छौं र यो चाहिँ घरमा प्र्याक्टिस गर र यो जाँचमा कि न्यूमेरिकल स्योर हो कि चाहिँ थ्योरी तिमीलाई एक्जाममा आउँछ है यो पुरो बुझ्यौ नि आज विद्यार्थी थोरै छ है 28 मात्रै छ र यो चाहिँ साथीहरुलाई भन्ने अब टिमबाट हामी छिट्टै सुरु गर्दै छौं र टिम चाहिँ कसको बिग्रिएको छ त्यो मलाई इन्डिभिजुअली मेसेज गर्ने है सायद सबैको भइसक्यो होला एक दुई जनाको बाँकी छ भनेछ म तिमीहरुको भेरिफाई गरेर पठाइदिन्छु के छ कसैको नमिलेको छ टिममा लगइन गर्दा सबैको विपसेनाको मिले हैन विपसेनाको मैले पठाउँछु भन्दै थिए अहिले मोबाइल स्विच अफ भयो अब बेलुकातिर पठाइदिन्छु म सर ल आजलाई यति गरौँ है त अलि छोटो भयो आज क्लास नेक्स्ट क्लासमा अलि डिटेलली पढाउँला ल बाई अल अफ यु है त हस्